सर्वप्रथम त आज विक्रम सम्वत 2082 साल पुष महिनाको 27 गते अर्थात् बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती अर्थात् आज एकता दिवस पनि भनिन्छ। र आज चाहिँ एकजनाको स्टाटस हेरेँ मैले, उहाँ एउटा मगरको छोरो हुनुहुन्छ। उहाँले चाहिँ अलिकता स्टाटस एउटा लेख्नु भएछ कि यो देश पृथ्वीनारायण शाहले बनाएको होइन, मगरले बनाएको भनेर उहाँले चाहिँ एउटा स्टाटस लेख्नु भएछ। उहाँ व्यक्ति जो चिन्नुहुन्छ, नेपालीहरूले प्रायः चिन्नुहुन्छ, तर उहाँ चाहिँ एउटा राम्रो कार्यले चाहिँ चिन्नु भएको होइन, नराम्रो कार्य गरेर चिन्नुहुन्छ उहाँ चाहिँ विशेष गरी। र उहाँले चाहिँ मैले एउटा के भन्न चाहन्छु भने एउटा चाहिँ उहाँले चाहिँ केही पनि गर्नु पर्दैन। एउटा प्रथम शहीद एउटा प्रथम शहीद लखन थापाको एउटा शालिग मात्र बनाएर देखाउनुहोस्। एउटा शालिग लखन थापाको शालिग मात्र बनाएर देखाउनुहोस्। सेम टु सेम एउटा शालिग बनाएर देखाउनुहोस् तपाईँले, होइन? कुनै तपाईँले त्यो फोटो पनि नहेर्नुहोस्, कुनै अरूको कुनै पनि नहेरिकन आफ्नो बुद्धि दिमाग लाएर त्यो एउटा लखन थापाको शालिग बनाएर देखाउनुहोस्, तपाईँले म मान्छु। यसको अर्थ के हो भनेदेखि नेपाल एउटा व्यक्ति पृथ्वीनारायण शाहले बनाएको होइन, यो सम्पूर्णलाई थाहा छ र यति कुरा सबैले बुझ्छन्। पृथ्वीनारायण शाहको नेतृत्वमा चाहिँ सम्पूर्ण नेपालीहरू, त्यसमा चाहिँ राई, लिम्बू, मगर, तामाङ, क्षेत्री लगायत अन्य सम्पूर्ण मिलेर एक भएर नेपाल बनाउनमा ठुलो भूमिका छ। त्यसैले पृथ्वीनारायण शाहले एक्लो व्यक्तिले यत्रो सिङ्गो नेपाल बनाएको होइन भन्ने कुरा जसले पनि बुझ्छ, जसको पनि दिमाग छ, होइन? यसमा चाहिँ के भने उहाँको नेतृत्वमा अर्थात् उहाँको अगुवाईमा चाहिँ नेपाल एकीकरण भएर आजको नेपाल बनेको भन्ने कुरा सम्पूर्णलाई थाहा छ। र यो कुरा जसले यो स्टाटस लेख्यो यो कुरा उसलाई पनि थाहा छ, होइन? यति भन्न चाहन्छु, एउटा के भन्न चाहन्छु भने एउटा शालिग मात्रै बनाएर देखाउनुहोस्, लखन थापाको शालिग मात्र बनाएर देखाउनुहोस्। तपाईँ एउटा मगरको छोरो, म पनि एउटा मगरको छोरो हो, होइन? एउटा लखन थापाको शालिग मात्र बनाएर देखाउनुहोस्, कुनै न फोटो हेरिकन न कुनै केही पनि नहेरिकन त्यो बनाउनुहोस्। अनि तपाईँलाई मान्छु कि अनि त्यसपछि त्यसरी भन्न मिल्छ कि त्यसपछि ओहो यो चाहिँ यो व्यक्तिले बनाएको भनेर भन्न मिल्छ क्या। तपाईँले एउटा उदाहरण दिनुभएको छ नि, ताजमहलको अन्य दिनुभएको छ नि, ताजमहल कसले मजदुरले बनाएको भनेर। मजदुरले बनाएको, मजदुरको योगदान हुन्छ त्यसमा। मजदुर बिना कुनै पनि कन्स्ट्रक्सन काम बन्दैन, मजदुर नै चाहिन्छ। तर एउटा मजदुरले मात्र, एउटा 100जना मजदुरले मात्रै कुनै पनि कन्स्ट्रक्सन बनाउने बेला उसले मात्र गर्न सक्दैन के।